नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी नेपाली चलचित्र जीवन काँडा की फूल बारे चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। हजुरलाई जानकारी दिउँ कि यो जुन चलचित्र छ यो चलचित्र प्रख्यात साहित्यकार मदन पुरस्कार विजेता झमक घिमिरे माथि आधारित छ र यस चलचित्रका टिम मेम्बर्स आज हामीसँग हुनुहुन्छ किनभने इन्डियामा यो 2 सेप्टेम्बरको दिन रिलिज भइरहेको छ र सिक्किममा पनि रिलिज भइरहेको छ र हामीसँग आज प्यानलमा हुनुहुन्छ श्री मुक्ति उपाध्याय बराल जो वरिष्ठ कलाकार हुनुहुन्छ र यस फिल्मका डायलग राइटर हुनुहुन्छ अनि स्क्रिप्ट राइटर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु र यसरी नै हामीसँग यस चलचित्रका निर्देशक हुनुहुन्छ मिस्टर विनोद विष्ट र उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र पाथिवरा फिल्म्स क्रिएसनको ब्यानरमा यो चलचित्र निर्माण भएको हो र यसरी नै हामीसँग वरिष्ठ कलाकार हुनुहुन्छ मेनुका प्रधानज्यू र हामी सबैले उहाँलाई चिनेकै हो है र यसरी नै हामीसँग हुनुहुन्छ जुनु गौतम जो यस चलचित्रको को प्रड्युसर हुनुहुन्छ र सँगसँगै यस चलचित्रमा उहाँले गीत पनि गाउनुभएको छ। धेरै कुराकानी गर्नेछौँ यस चलचित्रबारे। सर्वप्रथम तपाईँसँग सुरु गर्न चाहन्छु अविष्टजी है यो सुन्नमा आयो 2012मै तपाईँहरूले कन्सेप्चुलाइज गर्नुभयो भनेर किन यति लामो समय लाग्यो? सबभन्दा पहिले चाहिँ के भने समय चाहिँ लाग्ने नै कुरो थियो मै पक्राउँछु सजिलो हुन्छ ओके यो किनभने यो फिल्मै त्यस्तो थियो यसलाई समय नदी नहुने खालको किनभने यो बायोपिक फिल्म हो बायोपिक फिल्म इन द सेन्स झमक कुमारी घिमरे जसले लेख्नुभएको छ जीवन काँडाको फूल यो चाहिँ एउटा किताब हो यो चाहिँ मदन पुरस्कार प्राप्त किताब हो यो इङ्ग्लिसमा फ्रान्समा चाइनिजमा गभर्मेन्ट अफ इन्डियाले नेपालदेखि एउटै किताब मात्रै प्रिन्ट गरेछ त्यो हो जीवन काँडाकी फुल हो भारत नेसनल बुक ट्रस्ट अफ इन्डियाले यसलाई प्रिन्ट गरेछ हिन्दीमा जीवन काँटे या फुल भनेर जानिन्छ यसलाई। अब यो चाहिँ के हो भने यो किताबमा चाहिँ एक्चुअली के छ भने यो एउटा बायोपिक किताब हो बायोपिक अटोबायोग्राफी हो झमकजीको अटोबायोग्राफी हुँदाखेरि उहाँले उहाँको जीवनभर उहाँले जति पनि सङ्घर्ष गर्नुभयो त्यो किताब लेख्नुहुँदा पहिले त्यो चाहिँ सबै किताबमा लेख्नु भएको छ। अब यो के हुन्छ भने अब हामीले कहिले कहिले किताब लेख्दा कसैको बारेमा जीवनी लेख्दाखेरि चाहिँ हामीले उसको माथि रिसर्च वर्क गर्नुपर्छ थर्ड पार्टीले आएर रिसर्च वर्क गरेर लेखेको हुन्छ। तर झमकजीको केसमा चाहिँ के छ भने उहाँ बोल्नु सक्नुहुन्न खुट्टाले हातले लेख्नु सक्नुहुन्न उभिनु सक्नुहुन्न उहाँले खुट्टाले लेख्नुहुन्छ उहाँसँग गएर तपाईँले सोधेर लेख्ने कुरा पनि भएन केही त्यो सो आफैले लेख्नु पऱ्यो सेल्फ रिटर्न उहाँले आफै लेखेको कुराहरू हो यो जीवन काँडाको फूल चाहिँ उहाँको 10-11 नम्बरको किताब हो। अब जब यो किताब चाहिँ मैले मेरो भाग्यमा यो फिल्म बनाउनु कहाँबाट पऱ्यो भन्दा म सानो अलिकति त्यो गर्न चाहन्छु ब्याकग्राउन्डमा 2012 मैले हिमाली दर्पण पेपर पढ्दै थिएँ त्यहाँनिर एउटा बिन्दिया सुब्बा दिदीको एउटा लेख थियो जीवन काँडाकी फुल पढेर झमक कुमारी घिमरेलाई भेट्नुलाई धनकुटा गएँ भनेर। अब मैले सोचेँ कि यो किताबमा चाहिँ त्यस्तो के छ जसलाई चाहिँ दिदीले वा राइटरलाई भेट्नु धनकुटा धनकुटा धाउनुभयो भनेर। अनि मैले पनि अलिक दिन पछि नेपाल जाँदाखेरि एउटा पसलमा किताब मागेँ काँडाकी फुल छ दाई भने हाँस्नुभयो यो काँडाकी फुल होइन भाइ जीवन काँडाकी फुल भन्नुभयो दिनुहोस् न भने दिनुभयो अनि त्यहाँबाट ल्याएर मैले पढेँ पढ्नु पनि मेरो 2-4 दिनमा म गुवाहाटी जाँदै थिएँ मैले ट्रेनमा पढेको पहिलोचोटि फर्स्ट टाइम ट्रेनमा पढेँ ट्रेनमा पढ्दाखेरि म गुवाहाटी पुगेको पनि चाल पाइनँ कतिचोटि मेरो आँखाबाट आँसु पनि आयो कि त्यो पढ्दा पढ्दै म एकदम भावुक भइहालेँ त्यो दिन। अनि एकजना मेरो साथीसित कुरा गर्दाखेरि मैले यो जीवन काँडाको कथा भने अलिकति भन्दाखेरि यो फिल्म हो मलाई क्यासेट दिन्न भन्नुभयो अनि त्यहाँबाट मेरो एउटा मनमा एउटा अर्कै फिल भयो क्या यो त फिल्म पो बनिएर चाहिँ के हो भनेर त्यहाँदेखि मैले यसलाई किताबलाई हाइलाइटिङ गर्नु थालेँ हाइलाइटिङ गरेर एकखेप पुरा सकेपछि अनि मैले सर हुनुहुन्छ सरकोमा त किताब लिएर गएँ सर हामी एउटा फिल्म बनाऊँ भने के फिल्म भनौँ यो किताब पढ्नुहोस् यही फिल्म भनेर सरलाई मैले दिएँ होइन पहिलोचोटि अनि त्यहाँदेखि हाम्रो प्रोसेस भयो त्यहाँदेखि सरले यसको जो जहाँ तपाईँको डक्टर गोविन्दराज भट्टराईलाई नगेन्द्र शर्मालाई के अरे हरि गौतमलाई जति पनि लिङ्क थियो सरले सबै मिलाइदिनु भयो र हामीले त्यहाँदेखि सुरु गऱ्यौँ अनि सर स्क्रिप्ट लेख्दा लेख्दा सरले धेरैचोटि त्यसलाई स्क्रिप्टलाई लेख्नुभयो होइन त्यो त अहिले सरले भन्नै हुन्छ त्यहाँनिर अनि त्यो गरेर हामीले यसमा तपाईँको धेरै टाइम हाम्रो त्यहाँ गयो जब हामीले तपाईँको 1-2 वर्षमा जब स्क्रिप्ट कम्प्लिट भयो अनि त्यसको पछि चाहिँ अब आर्टिस्ट खोज्नु पऱ्यो अब आर्टिस्ट कहाँ खोज्ने अब सबैको मान्छेको मनमा चाहिँ के थियो भने झमक कुमारी घिमरेको सानो रोलको चाहिँ नानी चाहिँ ह्यान्डिकेप नानी हुनुपर्छ खुट्टाछुट्टा हात नचलेको नानी हुनुपर्छ मलाई धेरै फोन आयो सर तपाईँलाई मनपर्ने तपाईँलाई चाहिने एकजना फलानु यस्तो नानी छ तपाईँलाई मनपर्छ होला भन्नुभयो अनि मैले भने त्यस्तो होइन मलाई त राम्रो नानी
जो नानीले चाहिँ बुझ्छ भनेको सुन्छ त्यस्तो खालको नानी चाहिन्छ भनेर भन्दाखेरि ए चक्क पर्नु हामीले काठमाडौँमा धेरैवटा स्कुलमा हामीले वर्कआउट गऱ्यौँ अडिसन गऱ्यौँ के गऱ्यौँ तर मैले कहिले काहीँ भेटिनँ बच्चा अन्त हामीलाई बहुत टेन्सनमा थियो यता फिल्म ढिलो भइसक्यो आर्टिस्टै छैन हो तर अल्टिमेटली गएर यहाँ हाम्रो जुन सहनिर्मात्री पनि हुन्छ जुनु बहिनी उहाँ चाहिँ कर्म म्युजिक एकाडेमीमा गीत सिक्नुहुन्थ्यो अवस्था थापा जो अहिले सानो बच्ची छिन् ऊ चाहिँ त्यहाँ डान्स सिक्ने उहाँहरू दुईजनाको त्यो केही प्रोग्राममा भेटघाट भएको रहेछ अनि मलाई भने दादा तपाईँलाई मनपर्ने एकजना नानी त्यहाँ चाहिँ हेर्नुहोस् भने सुरुमा त मलाई त्यति विश्वास लागेन किन म त्यत्रो काठमाडौँमा खोजेर आएँ कहाँ यहाँ होला भनेर है अब त्यस्तो हुन्छ नि कहिले कहिले अनि त्यो त्यति मैले गरिनँ अलि पछि फेरि उसले फेरि अर्कोचोटि फेरि भने कि दादा एकखेप त हेर्नुहोस् भन्दाखेरि अनि उहाँ गएर कर्म म्युजिक एकाडेमी गएर अडिसन गर्दा त साँच्चै मैले सोचेको त छ नानी चाहिँ मैले चाहिँ कस्तो नानी खोजिरहेको थिएँ भने जो नानी चाहिँ एकदम नाच्नुमा जान्ने बडी कम्प्लिट फ्लेक्सिबिलिटी भएको उसको खुट्टा चाहिँ तपाईँको टाउकोमा यहाँ आइपुगोस् यो आओस् हुन्छ नि जुन मैले सोचेको नानी त्यो देखेँ मैले त्यहाँदेखि चाहिँ हामी उसलाई अलमोस्ट एक वर्ष ट्रेनिङ गऱ्यौँ त्यस ट्रेनिङ गर्दा चाहिँ अनिल राई जो उहाँको कोरियोग्राफर हुन्छ उहाँले धेरै दुःख गर्नुभयो उसलाई सिकाउनुलाई उहाँले नै सिकाएको जति मैले भन्दा पनि धेरै उहाँ चाहिँ सिकाउनु भयो अनि त्यसको पछि अब ठुलो झमक खोज्नु पऱ्यो अब ठुलो झमक त अब ठुलो सेलिब्रिटी आर्टिस्टहरूको फेस भेल्युमा ल्याउने कुरो त भएन किनकि अर्कै मुभी हो यस्तो कहाँबाट पाइन्छ आर्टिस्ट भन्दाखेरि मैले काठमाडौँमा खोजिरहेको थिएँ त्यति बेला हामीलाई अब एउटा सौभाग्य बस एउटा काठमाडौँ थिएटर भिलेजमा एकजना नानी नानी छ 16-17 वर्ष 18 वर्षको नानी छ भन्दाखेरि चाहिँ सर म अनि हाम्रो प्रडक्सन म्यानेजर 3-4 जना हामी त्यहाँ गयौँ त्यहाँ गएर त्यो नानी हेऱ्यौँ तर नानी हेर्दा त राम्रो छ तर उसको कपाल चाहिँ तपाईँको यति लामो लामो कि अब झमक्क त बुझिएको कपाल छ अब त्यसमा चाहिँ अब कपाल काट्दा हुन्छ कि हुँदैन त्यो त हामीलाई पुरा टेन्सन भयो अब सरले सोध्नुभयो तपाईँको कपाल काट्नु सक्नुहुन्छ झमक घिमिरेको रोल दिँदाखेरि भन्दाखेरि एकछिन हाँसे काट्छु भने त्यति हो हामीले त्यो दिन त्यति नै म त्यो सोध्यौँ निस्क्यौँ अनि त्यसको पछि चाहिँ मेसेन्जरमा यसमा कम्युनिकेसन गर्न थाल्यौँ कि हामीले घोषित यस र तपाईँहरूलाई जानकारी गराउँ कि सिक्किमकी कलाकार उमा गिरी पनि झमक घिमिरेको आमाको पात्रमा हुनुहुन्छ उहाँ है र मुक्ति सरलाई म सोध्न चाहन्छु स्क्रिप्ट लेभलदेखि तपाईँ इन्भल्भ हुनुहुन्छ नि त यो प्रोजेक्टमा है र अलिकति हामीलाई झमक घिरिमिरेज्यूको परिस्थिति है एकदमै मार्मिक कथा छ नि त उहाँको हामीले हेऱ्यौँ अथवा पढ्यौँ भने है कतिको स्क्रिप्ट लेभलमा जुन काम गर्नुभयो त्यो स्क्रिन लेभलमा ल्याउँदा कतिको जस्टिफाई भएको छ जस्तै लाग्छ त हजुरलाई राम्रो प्रश्न गर्नुभयो तपाईँले र सबैभन्दा पहिले तपाईँहरूलाई सबैलाई धन्यवाद छ अनि श्रोता दर्शक वृन्दलाई पनि सबैलाई नमस्कार गर्छौँ हामी र काल्पनिक कथामा पटकथा स्क्रिन प्ले गर्नलाई हामी जत्ता घुमाउँदा पनि हुन्छ हुन्छ अनि डायलगहरू पनि त्यही प्रकारले लेख्न सक्छौँ हामी तर यो चाहिँ यथार्थमा एउटा जीवित व्यक्तित्वमाथि लेख्नुपर्ने अनि लेख्नुपर्ने पनि मैले यो अचम्मको कुरा त के छ भने जब उहाँले मलाई किताब दिनुभयो मैले झमक घिमिरेलाई काठमाडौँ जाँदा मात्रै भेटेँ हस्पिटलमा हुनुहुन्थ्यो हामी अनुमति लिन गएका थियौँ कसलाई भेटेर चाहिँ अब यो पर्मिसन लिने त भन्दाखेरि चाहिँ यो झमक कला साहित्य होइन प्रतिष्ठान भन्ने छ त्यसको चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्थ्यो डाक्टर गोविन्दराज भट्टराई अनि त्योभन्दा अगाडि चाहिँ के छ भने मेरै घरमा नगेन्द्र शर्मा निबन्धकार नगेन्द्र शर्मा खरसाङमा जन्मिएर काठमाडौँमा बासिनु भएको ठुलो राइटर हुनुहुन्छ उहाँले चाहिँ झमक घिमिरेको त्यो किताबलाई चाहिँ इङ्ग्लिस ट्रान्सलेसन गर्नुभएको हजुर अनि त्यसलाई चाहिँ सिक्किममा विमोचन गर्ने कुरा थियो ओ अच्छा 2012 चामलिङज्यूको हातबाट अनि भाग्यवश त्यो कुरा मलाई भनेपछि मैले के गरेँ भने गरौँ म कोसिस गर्छु भने अनि तपाईँहरूले चिन्नुहुन्छ होला वीरु वाङदेल अफकोर्स ऊ मेरो राम्रो स्नेही छात्र पनि हो राम्रो साहित्यकार हो बडो राम्रो व्यक्तित्व मैले उसित कुरा गरेँ यस्तो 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 छ के गरौँ वीरु भाइ भनेको सर वेलकम आउनुहोस् न म एकदम गरिहाल्छु भनेर चाहिँ गरेर त्यो इङ्ग्लिसको जीवन काँडाकी फुल चाहिँ चामलिङ सरको हातबाट हामीले विमोचन गराएको थियौँ भानु जयन्तीमा र अनि उहाँलाई सोधेर हामी चाहिँ काठमाडौँ गयौँ उहाँले नै हामीलाई प्रोसेस भनिदिनु भयो तपाईँ त्यो झमक साहित्यकला प्रतिष्ठानको सल्लाहकारलाई भेट्नुहोस् सभापतिलाई भेट्नुहोस् सचिवलाई भेट्नुहोस् अनि त्यहाँबाट अनुमति लिनुहोस् भन्नुभयो अब म सर्टकटमा भन्छु है तपाईँलाई लामो इन्टरभ्यूमा लामो होला फेरि अनि त्यसरी हामी काठमाडौँ त 3-4 गयौँ अनि स्क्रिप्ट गरिसकेपछि चाहिँ
अनि त्यहाँबाट हामीले उनीहरूको अनुमति लिएर स्क्रिप्ट हामीले झमकलाई देखाउनु पर्यो. किनभने जीवित व्यक्तित्वमाथि लेख्नु एकदमै कठिन लाग्यो मलाई. हजुर. किनभने उहाँहरूले के भन्नुहुन्छ, यहाँ यो होइन, यहाँ हुँदैन, यस्तो हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ. गर्नु पनि भयो. अब एउटा उदाहरण दिन्छु ल, एउटा वान एक्जाम्पल, वान एक्जाम्पल. हजुर. उहाँले किताबमा लेख्नु भएको छ बोराको पाइजामा लगाइदिएको, जामा जामा त होइन पाइजामा सुरुवाल जस्तो क्या. किनभने झमक त अब बिचरा उसको शरीरै त्यस्तै थियो, अब थाहै नपाए अब शरीरमै जाने होइन, पिसाब पाइखानाहरू सबै जाने हुँदाखेरि अब घिस्रिँदा लुगा च्यात्तिने गर्दाखेरि त आमा बाबुलाई पनि अप्ठ्यारो, कति लुगा फेराउनु कति के गर्नु भन्दा चाहिँ बाक्लो लुगा चाहिँ सिलाइदिनु भएछ, त्यसलाई चाहिँ बोराको लुगा भनेर लेखेको छ. अन्त हामीले पनि सोच्यौँ बोरै होला भनेर, तर पछि स्क्रिप्ट लेखेर जाँदा बोरा होइन भन्नुभयो. मैले भने तपाईँले किताबमा बोरा लेख्नु भएको छ त भनेको, यो बोरा होइन, मैले लेख्नु गल्ती गरेको छु कि यो त्यो पोस्ट अफिसमा चिठीहरू ल्याउने बाक्लो लुगालाई चाहिँ मैले बोरा भनेकी हुँ. ओ त्यसो भए ठिक छ, म यसलाई सच्याउँछु भने. यसरी हाम्रो धेरै कुराहरू त्यहाँ सच्याउनु पर्ने भयो. र अन्त अब कतिपय ठाउँमा अब यसो आमालाई दिक्क लाग्ने क्या, कति गुमुत सोर्नु यो गर्नु भन्ने ती संवादहरू पनि, कतिपय संवाद त झमकझिकै राखेको छ, कतिपय संवाद हामीले पनि हालेको छ. र यसरी गरेर हामीले कमसेकम पनि 3-4 यो स्क्रिप्टलाई करेक्सन गऱ्यौँ. एकदम त्यसलाई सच्याएर ओके भएपछि बल्ल 2015 सुरुमा होला, 12 थालेको 15 चाहिँ अब यो चलचित्र बनाउन हामी अनुमति दिन्छौँ भनेर झमक घिमिरेको पनि सिग्नेचर, साहित्य कला प्रतिष्ठानको पनि सिग्नेचर लिएर आएपछि चाहिँ हामी फ्लोरमा जाने निर्णय गर्यौँ. प्रडक्सन सुरु भएको त्यहाँदेखि चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेछ तपाईँहरूको जुन एनेक्डोट छ नि अब यो चलचित्रसँग रिलेटेड है, एकदमै अब इन्ट्रेस्टिङ रहेछ. अझै एउटा इन्ट्रेस्टिङ कुरा, हजुर हजुर हजुर, हामीले क्यामेराम्यान लिएर गएको थियौँ शिव ढकालजी जी, 200 चलचित्रको क्यामेराको छायाङ्कन गरिसक्नु भएको मान्छे, अनि हामीले चिनायौँ. त्यतिखेर हामी त्यो सेटिङ बनाउनु सेट बनाउनु पनि गएको थियौँ क्या खासमा त्यतिखेर. अनि उहाँ चाहिँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ है झमकजी, उहाँले चाहिँ थुप्रो चलचित्र बनाउनु भएको छ, राम्रो छायाकार हुनुहुन्छ भनेर भने क्या मैले. हजुर. उहाँले लेख्नुभयो क्या, त्यो त चलचित्र सुट भएपछि थाहा पाइन्छ भने. भेरी स्ट्रेट फर्वर्ड हुनुहुन्छ नि त है उहाँ चाहिँ, एकदमै स्ट्रेट एकदमै स्ट्रेट फर्वर्ड. इन्ट्रेस्टिङ. यही छडमा म मेनुका म्यामकोमा आउन चाहन्छु है. अब तपाईँको जुन अब कलाकारिता छ होइन, यो अब थिएटरदेखि सुरु भएको है, अहिले आएर तपाईँले अब चलचित्रमा पनि धेरै चलचित्रमा आफ्नो अब अभिनय अब तपाईँले होइन अब दर्शाइरहनु भएको छ. यो प्रोजेक्टमा चाहिँ कसरी अन बोर्ड आउनुभयो तपाईँ, किनभने तपाईँ आई थिङ्क झमक घिमिरेको बोजूको रोल खेल्नुहुन्छ यसमा. हजुर. सबैभन्दा पहिला तपाईँलाई धन्यवाद, साथै दर्शकवृन्दलाई नमस्कार. यो चलचित्रमा आउँदा चाहिँ म यहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ विनोद पिष्टजी, उहाँलाई मैले भारतीय गोर्खा परिसङ्घको एउटा सदस्य भएको नाताले, उहाँ पनि भारतीय गोर्खा परिसङ्घमा हुनुहुन्थ्यो र त्यहाँदेखि चिनाजाना थियो. अनि एक दिन मलाई उहाँले भन्नुभयो, दिदी मैले यसो यसो फिल्म बनाउँदैछु, तपाईँले एउटा रोल गर्नुपर्छ भनेर मलाई भन्नुभयो है. त्यो किताब मैले पहिले नै पढिसकेको थिएँ, एकदमै मन परेको अब भावुक त्यो मार्मिक कथा थियो है, माया लागिरहे माया लाग्ने त्यस्तो खालके थियो. अनि भाइले मलाई 2016 अगाडि 15 आउनुभएको थियो, हामी एक दिन आउँदैछु तपाईँलाई स्क्रिप्ट लिएर, मसँग जुनु गन्त पनि आउँदैछ गायिका, उहाँ हाम्रो त्यो एउटा गीत रेकर्डिङ गर्नु छ, तपाईँ घरको छेउमा स्टुडियो छ त्यहाँ आउँदैछु भनेर भन्नुभयो. अनि उहाँहरूले मलाई स्क्रिप्ट ल्याएर दिनुभयो, स्क्रिप्ट ल्याएर दिएर मैले पढेँ, 3-4 पढेँ, एकदमै राम्रो लाग्यो है. किनभने यहाँ हाम्रो विनोद विष्टजीले धेरैवटा मणिपुरमा नेपाली फिल्महरू बनाइसक्नुभएको, यहाँनिर अब सिक्किममा दार्जिलिङमा अनि देहरादुनको फिल्म फेस्टिभलमा उहाँको फिल्महरू प्रदर्शन भइसकेको थियो त्यति बेला, अनि उहाँमाथि पुरा विश्वास छ है. अनि हुन त मैले अघि पनि धेरै फिल्महरू गरिसकेको, तर पनि यसमा गर्नुको एउटा मूल मलाई त इच्छा चाहिँ के थियो भनेदेखिलाई, एउटा जीवन्त मान्छेको बायोपिक फिल्म बनाउँदैछ, फेरि यो नेपालीमा फर्स्ट हो, एउटा जीवित मान्छेको एउटा जीवित व्यक्तित्वको एउटा जीवित सर्जकको फिल्म बनिने चाहिँ यो फर्स्ट हो.
this kind of a challenge when you then you are like more with this Vinod Mr. G, the director, and so while you at noon, Moala Salam Gurtz, Panda, while egg the may at Nubayo. This was at Dinubay Amro, Mukti Baral Sali, was a TV repetition or shooting or they were the dialogue at Autabab, no, Tartar Goriel Dino, yeah, Yam Boyna, you buy another. अनि म त्यहाँ पुगेर जमकजिस्त भेट भयो कसरी बात मार्नु भन्ने लागिरहेको थियो है इत्ते भेट्ने धेरै इच्छा अनि उहाँहरूले बस्ने प्रबन्धहरू मिलाइदिनु भएको थियो म र ठुली जमक रोजिता बुद्धाचार्य हामी एउटा कमरामा थियौँ बिहानै हामी गयौँ गएर त्यहाँ जाँदाखेरि उहाँसँग भेटेर त्यो बोल्ने आँट नभएको तर पनि उहाँ एकदमै राम्रो मलाई लेखेर नमस्कार म्याडम भनेर लेख्नुभयो हजुर अनि मलाई कस्तो लाग्यो म्याडम भन्दा त मन परेन मलाई किन म्याडम भन्नुभएको मलाई मन परेन भन्दा उहाँले अबदेखि दिजु भन्छु नि त हुन्छ भनेर लेख्नुभयो क्या अन्त खुसी लाग्यो सो लेखेरै कम्युनिकेट गर्नुहुन्छ है उहाँले हजुर लेखेर सुन्नु चाहिँ हुन्छ हात पनि चल्दैन त्यो एउटा देब्रे खुट्टाले उहाँले सबै लेख्नुहुन्छ त्यसरी चाहिँ उहाँसँग भयो है अनि अब सुटिङको दिनमा सबभन्दा पहिला चाहिँ हामीले मुहुर्त भयो मुहुर्त भइसकेपछि एउटा सानो सिन हाम्रो ठुली झमकको थियो अनि उहाँ डाइरेक्टर साथीले आफ्नो जुन भन्नुपर्ने कुराहरू भनिसकेपछि त्यो हुँदै थियो थुप्रै अब त्यहाँको एफएमको अब टिभीकोहरू पनि च्यानलकोहरूमा आउनु भएको थियो उहाँहरूले हेरेर सबैको आँखामा आँसु त्यो दिन सबैको आँखामा आँसु अब हामी पनि कस्तो मनै क्या हामी अब त्योभित्रकै कलाकार भएर पनि पुरा आँखामा आँसु आइरहेको थियो अनि हामी सोच्यौँ त्यति बेला नि मैले यसो सोचेँ कि फिल्म चाहिँ एकदमै राम्रो हुने रहेछ है अब जसले मान्छेको त्यो आकर्षण गर्नुसक्छ मान्छेहरूलाई अभिनयले मोहित पार्नुसक्छ यो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने लागेको थियो धेरै दुःख भयो बिस दिनमा धेरै दुःख गर्नुभयो यहाँ उहाँहरूले हामी त आफ्नो आफ्नो रोल गऱ्यो जान्थ्यौँ होइन तर उहाँहरूले धेरै दुःख गर्नुभएको छ यो फिल्मको लागि अनि मैले सुटिङको दिनमा अब जब मेरो आयो मैले जुन दिएको ड्रेसहरू लगाएँ ड्रेसहरू सबै उताबाट काठमाडौँबाटै बनाएर मलाई ल्याइदिनु भएको थियो अनि लगायो भनेको ढुङ्ग्री मुन्द्रीहरू सबै लगाएर बसेँ यहाँ मुन्द्री पनि लगाएको थिएँ अनि उहाँले छेउमा गएर मैले भने अब तपाईँको हजुरआमा भएँ म भनेर झमक अगाडि जाँदाखेरि उहाँले मेरो बुझीले अब मेरो हजुरआमाले यो नाकमा मुन्द्री लाउनुहुन्न थियो मैले निकालेँ मैले त्योभन्दा अगाडि त अब डाइरेक्टर देखाउनु पऱ्यो नि उहाँले चाहिँ ओके भन्नुभएको थियो त्यसपछि गएर भन्दा यो तपाईँको त्यसो भन्नुभयो त्यहाँदेखि मैले निकाल्दा अब भयो भन्दा भयो माइन्युट माइन्युट डिटेल्सलाई पनि डिटेलिङ तपाईँहरूले गर्नुभएको छ नि है एकदमै रमाइलो जुनु गौतमजीकोमा आउन चाहन्छु है तर तपाईँसँग कुराकानी सुरु गर्नभन्दा अगाडि हामी चाहन्छौँ कि तपाईँले हाम्रो दर्शकवृन्दलाई यस चलचित्रको एउटा सुमधुर गीत जो तपाईँले गाउनुभएको छ सुनाइदिनुहोस् न हुन्छ सर्वप्रथम त सबै यो कर्निकल सिक्किम्स कर्निकल हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार र गीत गाउनुभन्दा अगाडि यो गीतको रचनाकार र सङ्गीतकार प्रकाश सुवाकोटीको नाम लिन चाहन्छु र यो गीत भनेको मेरो लागि टर्निङ पोइन्ट हो मेरो पनि प्रयास सफल भएको गीत हो आज मन यो खुसीले फुरुङ्ग भयो फुरुरुरु सिमलको भुवा झै उड्यो मैले क लेख्न जाने मैले क लेख्न जाने मेरो प्रयास सफल एकदम है मनै छुने गीत रहेछ यो है अनि एकदम स्पष्ट रूपमा दर्शाएको छ के भन्न चाहेको एक्चुअली गीतले है झमकज्यूको जुन जीवनी छ यसलाई लिएर तपाईँ को प्रड्युसर पनि हुनुहुन्छ अनि तपाईँ सिङ्गर पनि हुनुहुन्छ अनि यस चलचित्रमा तपाईँले अभिनय पनि गर्नुभएको छ तपाईँको अनुभव कस्तो थियो
मेरो अनुभव त यो चलचित्रमा गीत गाउनु नै एकदमै अचम्मको अनुभव भन्नु पर्छ किनभने धेरै वर्षदेखि म स्ट्रगल गरिरहेको थिएँ सङ्गीत क्षेत्रमा तर हुन्छ नि त्यो नजुरेको अनि जीवन काडा कि फुल मैले अघि नै भनिहालेँ यो क मैले पनि कबाट स्टार्ट गरेको होइन सङ्गीत क्षेत्रमा अनि एकदमै म त त्यो सुटिङमा पनि गएर बसेँ म एकदमै एक्साइटेड कि यो फिल्म कहिले रिलिज हुन्छ यो गीत कहिले रिलिज हुन्छ कहिले बाहिर आउँछन् मान्छेले सुनेर कस्तो खालको प्रतिक्रिया दिन्छन् भनेर चाहिँ म चाहिँ एकदमै एक्साइटेड थिएँ र मैले सोचेको जस्तो राम्रो पनि भयो मैले धेरै मञ्चहरू पाएँ यो गीतले सेन्टिमेन्टल गीतले मञ्च पाउँदैन भन्छन् होइन तर मैले यही गीतले धेरै मञ्च पाएँ अहिले पनि मैले मञ्चहरू पाइरहेको छु र एकदमै एक्साइटेड छु आई थिङ्क मलाई पनि लाग्छ कि यो सब्जेक्टले चाहिँ विश्वभरिको मानिसको मन छुन्छ किनभने सब्जेक्टै त्यो रिलेटेबल छ नि त इट्स अ युनिभर्सल सब्जेक्ट है एकजना अब यस्तो प्रख्यात अब होइन साहित्यकारको जीवनी चाहिँ तपाईँले दर्शन भएको छ तर प्रड्युसर साहब काहीँ न काहीँ आएर इकोनोमिक्सको कुरा आउँछ र अहिले हामीलाई थाहा छ कि एउटा प्यारल सिनेमाको कुरा गर्छ अनि एउटा कमर्सियल सिनेमाको कुरा गर्छ अब प्यारल सिनेमा क्रिटिकली एक्लेम भयो भने कोही बेला कमर्सियली बिजनेस गर्न सक्दैन है सो यो जुन जीवन काँडा कि फुल यो यसलाई बिजनेसको पर्सपेक्टिभमा तपाईँले कसरी हेर्नु भएको छ कि यो तपाईँले कम्प्लिटली आर्ट सिनेमेटिक जोनरमा राख्नुपर्छ कि कमर्सियल यसको भ्याल्युलाई पनि तपाईँहरूले ध्यानमा दिनुभएको छ चलचित्रमा किनभने हामीले हेरेको छैनौँ यो सोध्नु छ अब जी के अब फिल्म एउटा लगानी लागेको हुन्छ होइन त्यसमा त पैसा आउनै पर्छ भन्ने एउटा सोच छ तर मेरो चाहिँ एउटा के राम्रो छ यसमा प्लस पोइन्ट भनौँ न यसमा अब जुन रियलिस्टिक फिल्म बनाएँ मैले मलाई त्यो त्यसमा अर्कै त्यो एस्पेक्ट भयो फिल्म चाहिँ अब जस्तो मेरो यसको वर्ल्ड प्रिमियर 2019 भिएना अस्ट्रियामा मेरो वर्ल्ड प्रिमियर भयो मेरो क्रा धेरै भिएना अस्ट्रिया जर्मन स्विजरल्यान्ड अनि त्यहाँबाट तपाईँको इटालीमा उता भएर मैले बाहिर पनि सो गरेँ यसको सबै तिर च्यारिटी भनौँ न च्यारिटी सो भयो अरू नेपालमा पनि तपाईँको 2018 धेरै च्यारिटी सो भयो अनि त्यहाँबाट फिल्म रिलिज भयो बिचमा ग्याप आज पनि निरन्तर अहिले कन्टिन्यू च्यारिटी सो भइरहेको छ नेपालमा हो अनि त्यसले गर्दाखेरि अब इन्डिया गर्दाखेरि जुन मेरो लगानी त अलमोस्ट मेरो म सेफमा छु यसमा मलाई केही छैन किनभने त्यत्रो ठुलो लगानी पनि थिएन तर उद्देश्य चाहिँ सबै नेपाली भाषीले हेरोस् भन्ने अब उद्देश्य त हेर्नु अब फिल्म अब हेर्नु अहिले बायोपिक मुभी भनेर धेरै आइरहेछ इन्डियामा हिन्दीमा नि तपाईँले धेरै भेट्नुहुन्छ अहिले भर्खरै लालसिंह चड्डा फिल्म आयो तपाईँलाई थाहा छ यो फरेस्ट गमको फिल्म होइन उसले किन कुन कुन सन्दर्भमा इङ्ग्लिसमा मुभी आएको थियो चारवटा पाँचवटा अस्कर एवार्ड पाएको थियो र आज हिन्दीमा कति साह्रो परेको चल्नु हुने मिन कपी केट गर्नु या के अरे म इन्सपायर भयो भनेर कसैको फिल्म यसै बनाउनु पाइँदैन कि त्यसमा धेरै चिजहरू हुन्छ क्या त त्यसलाई भएन भने किनभने त्यो भोलि दर्शकले त भनिदिइहाल्छन् तपाईँले यो किताबमा न्याय गरे गरेन होइन फिल्म भनेको त सबैले हेर्ने हो नि त किताब कसैले पढ्दैन कसैको मागेर पढ्ने के गर्ने किताब त्यति धेरै पढेको हुँदैन तर फिल्म त सबैले हेरेको हुन्छ अनि जसले हेरेको छ जसले किताब पढेको छ दुइटा कम्पेयर गरिहाल्छ अरे फिल्ममा किताबमा त यो त्यो फिल्ममा छैन यो चिजहरू आउँछ तर हामीले चाहिँ यो फिल्ममा के अरे जीवन काँडा फुलमा धेरैभन्दा धेरै न्याय दिएको छु तपाईँलाई म सानो एउटा कुरा यसमा के छ भने अब यो फिल्म जब बनिँदै थियो अब झमकजीलाई धेरै मान्छेले गएर एप्रोच पनि गरेको थिएँ फिल्म बनाउँछु भनेर होइन त उहाँले मान्नुभएको थिएन रहेछ अब बुझ्दाखेरि किन मान्नु भएन भन्दाखेरि त्यो जुन डाइरेक्टरले जुन हिसाबले उहाँसित कुरा गरे त्यसमा नभएको होला जस्तो लाग्छ मलाई कहिले कहिले मलाई खुसी पनि लाग्छ अब मेरो चाहिँ के थियो भने जब मैले किताब पढेँ अब उहाँले एउटै चिजले मेरो चाहिँ एकदम प्लस भन्छ त्यहाँनिर उहाँले जब पहिलोचोटि क लेख्नुभयो क लेखेर आँगनमा कल खुट्टाले क लेखेँ होइन पहिलोचोटि उसले बहिनीले क लेखेको भनेको सुन्दा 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 गरेर उसले पहिलोचोटि आँगनमा क लेखेँ क लेख्ने बित्तिकै उसले त्यो क चाहिँ उसको बुवालाई चाहिँ देखाउनु मन हामीले के चिज गऱ्यो भने कसैलाई देखाउनु या सोध्नु मन गर्छ नि उसले बुबालाई चाहिँ क देखाउनु मन गर्दाखेरि बुबा चाहिँ घरभित्र ठक्क बाहिर निस्किँदाखेरि ए उसको बोली यसरी मात्रै आउँछ क्या अरू कहीँ आउँदैन प्रश्न हुँदैन त्यसो बोलाउँदाखेरि यसो हेरेँ ए यो सापेलाई के भयो भनेर टक्कै जाँदाखेरि त्यो उसले लेखेको कला चाहिँ उसको खुट्टाले टक्कै कुल्चिँदै जानुहुन्छ क्या बाउको खुट्टाले सी अनि त्यहाँ त्यो पछि पछि जान्छ अनि फेरि फर्केर आएर उसले फेरि क लेखेको हुन्छ अनि फेरि क लेख्दाखेरि उतातिर आमा चाहिँ घाँसको भारी लिएर आएको आउँदै गरेको हुन्छ अनि आमालाई बाउले हुन्छ कि हेर त यो सापेलाई भोक लाग्यो के भात दे केही दे खाने भन्दाखेरि आमाको घाँसको भारीले त क पनि कुल्चिँदै जान्छ क्या उसको उसले लेखेको कको कोही भ्याल्यु हुँदैन क्या त्यहाँनिर
अनि उले त्यति बेर के गर्छ भने के गरे के गर्नुभएछ भने त्यति बेर कोही पनि यताउति हेर्दा कोही हुँदैन र उसले त्यो धुलो धुलो हुन्छ आँगनमा त्यो धुलोलाई आकाशभरि उडाएर मैले पहिले मेरो कल लेख्दाखेरि आकाशभरि धुलो उडाएर मैले खुसियाली मनाएँ भनेको छ कि वेयर इज मैले यो फिल्म बनाउँदाखेरि मैले धेरै वर्कआउट गरेको थिएँ होइन त्यसमा एउटा मुभी थियो माई लेफ्ट फुट भनेर युरोपियन मुभी छ त्यसमा पनि सेम चिज हो त्यो केटाले पनि लेफ्ट फुट लेखेको हुन्छ यहाँ चाहिँ अब हामी जीवन कडाइफुल हुन्छ उसले लेफ्ट फुट छ क्या त्यो लेफ्ट फुट हुँदाखेरि चाहिँ त्यो केटा चाहिँ के हुन्छ युरोपमा काठको घरमा हुन्छ उनीहरू माथि उसले लेफ्ट खुट्टाले ए लेख्छ कि केटाले चकले ए लेख्दाखेरि बाउले देख्छ बाउले देख्दा ए लेख्यो भने त बाउ त छक्क पर्छ सर्प्राइज हुन्छ उसले ठक्कै त्यो छोरालाई कहाँदामा बोकेर लिएर तल झरेर कुदेको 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 जान्छ भर्दा एउटा रक्सी पसल हुन्छ त्यहाँनिर गएर ठक्क छोरालाई राख्छ र उसले त्यहाँनिर एनाउन्स गर्छ आज मेरो तर्फबाट सबैलाई पार्टी फ्री हुन्छ किन भन्छ मेरो छोराले ए लेख्यो भन्छ कि भयो त कति डिफ्रेन्स है त्यस्तो चिजबाट त्यस्तो दुःखबाट हुर्केर गएको चिजहरू त्यस्तो सङ्घर्षहरू हो कि यो जीवनका लागि हो यो चिज चाहिँ मैले त्यो एउटा मनमा छोएँ मलाई होइन टच पनि भयो अनि मेरो जुन के अरे लिरिक्स जसले लिरिक्स लेखेको छ अहिले जो गायिकाले गाउनु मैले कल लेख्ने जाने उहाँलाई मैले भने यहाँनिर यो कल लेखेको छ कल लेख्दा खुसीलाई मनाएको छ उसले अब यहाँ गीत चाहियो मलाई अब तपाईँ गीत लेख्नुहोस् कसरी लेख्नुहुन्छ तपाईँ काम मेरो काम होइन त्यस्तै त्यसरी एउटा सानो सानो इन्सिडेन्टहरू हामीले धेरै उ गरिरहेको छौँ यस्तो मतलब इन्ट्रेस्टिङ अब कतिवटा कुरोहरू है जो चाहिँ अब किताबमा थियो तर यसलाई चाहिँ यथार्थमा तपाईँहरूले पर्दामा उतार्ने कोसिस गर्नुभएको रहेछ है म पनि धेरै एक्साइटेड छु यो चलचित्र हेर्नको निम्ति है तपाईँलाई सोध्न चाहन्छु होइन सर अहिले हेऱ्यो भने नेपाली चलचित्रको एउटा डाइमेन्सन चेन्ज हुँदैछ है किनभने अहिले कस्तो छ भन्दाखेरि चाहिँ एक्टर र एक्ट्रेसभन्दा बेसी चाहिँ कन्टेन्ट हिरो हो अहिले चाहिँ कन्टेन्ट हिरो हो है कसरी हेर्नुहुन्छ जुन प्रकारले झमक घिमिरेको माथि आधारित चलचित्र जीवन काँडा कि फुलले यो नेपाली सिनेमाको डाइमेन्सनलाई कसरी चेन्ज गर्दछ जस्तो लाग्छ तपाईँलाई यो पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो मलाई मन पऱ्यो किनभने अब सिनेमा भनेपछि को हिरो छ को हिरोइन छ हामीलाई पनि धेरैले प्रश्न गरे किनभने अब धेरैले यो जीवन काँडा कि फुल चाहिँ हाम्रो साधारण मान्छेहरूले पढेकै हुँदैन किताबै पढेको हुँदैन अथवा झमक घिमिरेको नाम पनि सुने के पिक्चर हो यो यस्तो भन्ने हुन्छ क्या अनि फेरि कतिपयले चाहिँ के गर्छन् भने ठुल्ठुला साहित्यकारहरूले चाहिँ ए नेपाली सिनेमा के हेर्न जानु उही प्रेमको कथा उही ठाङठाङ ठुङठुङ उही फाइट साइट हुन्छ के हेर्न जानु र अब विनोदजीको एउटा मलाई के मन पऱ्यो भने योभन्दा अगाडि पनि हामीले म कसरी भनौँ फिल्म मणिपुरबाट उहाँले बनाउनु भएको थियो त्यसमा पनि उहाँको शब्द सिक्किमदेखि सिक्किमदेखि बनिएको मणिपुरमा सुट गरेको हामीले त्यहाँ पनि एउटा डिफ्रेन्ट सब्जेक्ट क्या हाम्रा छोरी चेलीलाई सहरका केटाहरू गएर कसरी फकाएर ल्याएर बेच्छन् त्यो ट्राफिकिङ ह्युमन ट्राफिकिङ त्यसमाथि बनाउनु भएको थियो र पछि आएर यो हुँदा उहाँको सोचै अलग छ क्या अब एउटा सानो कुरा तपाईँलाई भनिराखौँ अहिले उहाँको सोच अर्कै छ फेरि हजुर म एडभान्समा भनिराख्छु खलङ्गामा हमला भन्ने एउटा किताब छ यसले पनि मदन पुरस्कार पाएको किताब हो राधा पौडेलको किताब हो अनि त्यो चाहिँ माओवादीहरूले खलङ्गा जुम्लामा कसरी चाहिँ आक्रमण गर्यो कसरी मान्छे मार्यो कसरी पुलिसहरू मार्यो त्यसबारेमा छ अनि ऊ चाहिँ त्यहाँ जुम्लामा चाहिँ त्यहाँको डेभलपमेन्टको लागि गएको एउटा कथा छ त्यो पनि सङ्घर्षको कुरा छ त्यसमाथि उहाँले फेरि फिल्म बनाउने तर्खर गर्दै हुन्छ हामीले एक राउन्ड स्क्रिप्ट लेखिसक्यौँ अब उहाँ त्यसको करेक्सनमा बस्नुभएको छ फेरि हामी दुई भाइ करेक्सन गरेर राइटरकोमा जान्छौँ फेरि त्यस्तै समस्या आउँछ होला तपाईँले यो कुरो सन्दर्भ राख्नुभन्दा मलाई एङ्ली भन्ने डाइरेक्टरको याद आयो है एङ्ली हलिउडको यस्तो डिरेक्टर हो जसले चाहिँ एउटा सब्जेक्टमाथि फिल्म बनाउँछ तर नेक्स्ट फिल्म जुन उहाँले बनाउनुहुन्छ त्यो टोटल्ली अर्को सब्जेक्टमा हुन्छ मतलब त्यो कनेक्सन जस्तै ब्रोक ब्याक माउन्टेन भयो लाइफ अफ ए पाई भयो हिडन ड्रागन कोचिङ सो मतलब त्यो सन्दर्भ मलाई याद आयो नि हो सो इन्ट्रेस्टिङ रहेछ हजुर भन्नुहोस् न हजुर हजुर अनि अर्को प्रसङ्ग चाहिँ के छ भने अब हामीलाई चाहिँ के लाग्छ भने मानिसहरू धेरै साहित्यकारहरू ठुल्ठुला मानिसहरू सिनेमा हलमा गएर सिनेमा हेरिदिँदैनन् हजुर आ के हेर्नु यो सिनेमा भनेर एउटा तुच्छ अर्थमा लिएको भावना पनि हामी पाउँछौँ सिनेमा पनि कोही हेर्छ भन्ने भावना हुन्छ तर म के भन्छु भने साहित्य सङ्गीत कला हाम्रो जातिको चिनारी होइन अफकोर्स
संस्कृति हाम्रो जातिको चिनारी होइन हजुर हजुर अनि झमक घिमिरे माथि जब बनियो ठुलो साहित्यकार हुनुहुने कसरी सङ्घर्ष गरेर चाहिँ उनले यत्रो किताब लेखिन् अनि यत्रो नाम कमाइन् उनले अक्षर नलेखेको भए त उनलाई कसले चिन्थ्यो आज भानुभक्तले पनि अक्षर चिनेरै ठुला भएका हुन् हामीले चिनेको देवकोटाहरूले पनि यता शिवकुमार राईहरूले पनि इन्द्रबहादुर राईहरूले पनि नलेखेको भए कसले चिन्थ्यो उहाँहरूलाई र झमकले पनि लेखेर आज संसार प्रसिद्ध भएकी छन् र मेरो विचारमा म के भन्न चाहन्छु भने हाम्रा साहित्यकारहरूले सिनेमालाई हेला नगरिदिनुहोस् यो पनि हाम्रो भाषा साहित्य जातिको चिनारी हो पछि गएर हाम्रो यो चिनारीले के हुन्छ भनेदेखि बाहिर बाहिर प्रदर्शन यसलाई डब पनि गरेको छ होला इङ्ग्लिसमा क्या बाहिर गर्नलाई यसले एउटा चिनारी पनि दिन्छ आ नेपाली चलचित्र यस्तो पनि बनिने रहेछ भनेर एउटा हुन्छ र यसलाई प्रेरणा दिनुहोस् प्रोत्साहन दिनुहोस् अनि आफ्ना जति साथीभाइहरू छन् सङ्गीहरू छन् ओहो नेपाली फिल्म यस्तो पनि बनिँदो रहेछ भन्ने एउटा भावना चाहिँ पसोस् भन्ने मेरो विचार छ किनभने सिनेमाप्रतिको त तुच्छ भावना चाहिँ हटोस् भन्ने विचार छ र सिनेमा हलतिर चाहिँ हाम्रो मान्छेहरू गइदिउन् राम्रो चलचित्र बनिउन् भन्ने भावना राखेर चाहिँ सबैलाई अनुरोध गर्छु अनि सबैभन्दा ठुलो कुरा त हाम्रा सबल नानीहरूले पनि कोही कोही बेला पढ्न चाहँदैनन् तर यो डिसएबल नानीले कसरी लेख्न पढ्न सिकेर सङ्घर्ष गरेर अगाडि बढेको कुराले हाम्रा बालबालिकालाई विद्यार्थीहरूलाई प्रेरणा दिन्छ कि भन्ने भावना छ र सबै अभिभावकले यो देखाउनुपर्छ स्कुल टिचरहरूले लगेर देखाउनुपर्छ नानीहरूलाई उहाँहरूले भन्नु पनि पर्छ जस्तो लाग्छ है मलाई त आफ्नो शरीरको सम्पूर्ण अङ्ग भएर पनि जागरण नचलाउने अल्छीहरूको निम्ति चाहिँ झमक घिमिरे एउटा उदाहरण हुनुहुन्छ है इन्ट्रेस्टिङ भइरहेको छ है मजा लागिरहेको छ तर अब समयको है कन्स्ट्रेन्टले गर्दाखेरि हामी कन्भर्सेसनलाई अब वाइन्ड अप गर्नुपर्ने छ मेनुका म्याम के अपिल गर्न चाहनुहुन्छ किनभने फिल्म निर्माण जुन हुँदैछ अहिले बेसिकली हिल्समा हेऱ्यौँ भने यो भेगमा हेऱ्यौँ भने होइन एकदमै एक्टिभली अहिले हुँदैछ धेरै चलचित्र धेरै प्रड्युसर्सहरू निक्लिँदै आउँदैछ है एउटा राम्रो फेज चल्दैछ जस्तो लाग्छ मलाई चाहिँ है चर्चा परिचर्चा धेरै हुँदैछ नि त अहिले फिल्मलाई लिएर म्याम के भन्न चाहनुहुन्छ अपिल के गर्न चाहनुहुन्छ दर्शकलाई अपिल के गर्न चाहन्छु भने यो एउटा एकदमै प्रेरणामूलक चलचित्र हो जो एक सक्षम मानिसहरूले गर्न नसक्ने असक्षम तर उहाँले असक्षम भनेर मान्नुहुन्न उहाँलाई भन्यो भने उहाँ रिसाउनुहुन्छ है झमक घिमिरेज्यू उहाँ डक्टर झमक घिमिरे उहाँलाई विद्यावारिधि पनि दिइसक्नु विचाराहरू भनेको मन पर्दैन एकदमै मन पर्दैन उहाँ एकदमै रिसाउनुहुन्छ उहाँलाई विचारा होइन किनभने उहाँले त्यत्रो अहिले आफ्नो किताब उसबाटै उहाँहरूले रोयल्टीहरू पाएर घर चलाइरहनु भएको छ है त्यो अहिले त्यो अब उहाँको अगाडिको जीवन र यो जीवन उहाँको आकाश पातालको भिन्नता छ सरकारले पनि नेपालमा उहाँलाई काठमाडौँमा घर बनाइदिनु भएको छ र पनि बस्नुहुन्न उहाँ आफ्नै जन्मथलो आफ्नै घर यता धनकुटामै बस्नुहुन्छ है यो फिल्ममा मैले जब प्रिमियर सो भयो काठमाडौँमा गएँ है त्यसमा हाम्रो प्रधानमन्त्री त्यस्ताका केपी ओली पनि आउनुभएको थियो उहाँको सत्यमोहन जोशीज्यू उहाँहरू आउनुभएको थियो माधव घिमिरी आउनुभएको थियो राष्ट्र कवि है उहाँहरू सबै आउनुभएको थियो अनि हामी सबैले हेर्दै थियौँ चलचित्र तर एउटा घटना चाहिँ के भयो भने एकजना लोग्ने मान्छे एकजना केटा त्यो फिल्मलाई हेर्नु नसकेर बित्तै ऊ यति साह्रो निसासियो अरे कि निसासिएर उसले एक्सप्रेस गर्नु नसकेर बाहिर निस्केर ऊ त्यो फिल्म भित्र पसेर हेर्नु सकेन त्यति साह्रो उसलाई प्रभावित पार्यो यो चलचित्रले भनेपछि यो फिल्म अब राम्रो बनिएको छ सबैलाई नै प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ है अनि यो फिल्ममा मैले काम गर्नु पाएकोमा म डाइरेक्टर साहबलाई धन्यवाद पनि दिन चाहन्छु अनि सबै दर्शकवृन्दलाई म के निवेदन गर्न चाहन्छु भने यो चाहिँ एकदमै तपाईँहरूको प्रत्येक छोराछोरीलाई देखाउनुहोस् अहिले म साहित्यकारहरूसँग प्रायः प्रायः हिँडिरहन्छु गरिरहन्छु उहाँहरूलाई भन्दा अब यो फिल्म त हेर्नुपर्छ नि हौ आउँछौँ नि हामी किन नआउनु भनेर भन्नुहुन्छ सबैजना एक्साइटेड हुनुहुन्छ र तपाईँहरू दर्शकवृन्दहरू जति पनि आजको यो सिक्किम क्रोनिकलको प्रोग्राम हेरिरहनु भएको छ हाम्रो यो जमघटमा जुन भेटघाटमा कुराकानी भएको हेरिरहनु भएको छ तपाईँहरू पनि हलमा आएर 2 सेप्टेम्बरबाट लाग्ने हाम्रो झमक घिमिरेको यो कथामा आधारित अनि विनोद विष्टज्यूको निर्देशनमा बनिएको चलचित्र अवश्य हेरिदिनुहोस् म निवेदन गर्दछु किनभने
जुन एउटा दृश्य आँखामा बस्छ फिल्मले जुन त्यो दृश्य आँखाले क्याप्चर गर्छ त्यो किताब पढेर हुँदैन यसकारणले गर्दा आएर हेरिदिनुस् तपाईले अवश्य नै यस फिल्मलाई एन्जॉय गर्नुहुन्छ अनि मनमा राख्नुहुन्छ र प्रोत्साहन पनि पाउनुहुन्छ भन्ने मलाई आशा छ धन्यवाद हजुर हजुर सर हजुर हजुर म एउटा सानो कुरा गर्छु समय कम्ती होला हजुर झमक घिमिरेको नि सबभन्दा ठुलो कुरा चाहिँ ब्रेन मस्तिष्क भगवानले अर्थ दिएनन् तर यो मस्तिष्क दियो सोच दियो विचार दियो अनि एउटा आत्मबल दियो क्या उनलाई अनि छरछिमेकीहरू बेला बेला आउँथे ए यसलाई त माग्नलाई यसो बाटामा लगेर रोटी सेकाएर के चटक देखाएर माग्न लगाउनु भन्दा ऊ रिसाएर फ्याँकेर म मगन त्यो होइन म आफ्नो खुट्टामा उभिन्छु भन्ने भावनाहरू त्यो किताबमा हामीले देखेको छ र त्यस्तो आफ्नो आत्मस्वाभिमान त्यस्तो व्यक्तित्वले पनि राखेको कुरा चाहिँ यसमा सबैभन्दा सर्वोपरि छ भन्ने मलाई मन लाग्छ एकदम एकदम अच्छा उहाँको हामी लिइहाल्छौँ है त म यही भन्न चाहन्छु अब जति पनि हामीहरूको यता भेगको मान्ने सबैजना हुनुहुन्छ तपाईँहरू अवश्य सिनेमा घरसम्म गएर चलचित्र हेरिदिनु होला एकदमै राम्रो चलचित्र बनेको छ त्यही भन्न चाहन्छु छ यही फिल्ममा छ तिमलाई जस्तै मलाई पनि रहरू तिनै छ हाँस्ने खेल्ने केही सिक्ने मनभरि चाहना छ फरक यति नै छ फरक यति नै छ तिमी र मामा म तिमीलाई सताइरहन्छु तिमी गर्छौ माया गर्छौ माया तिमी गर्छौ माया तिमलाई जस्तै मलाई पनि रहरु तिनै छ तपाईँको सन्देश अथवा मेसेज अब यही छ कि यो फिल्म तपाईँलाई धेरै इन्सपायर गर्छ यो फिल्मले यो हामीले बच्चाहरूलाई मात्रै नभएर भावुकहरूलाई सबैलाई यो फिल्मले इन्सपायर गर्छ यसमा धेरै धेरै चिजहरू यस्तो यस्तो चिज छ कि हामीले नसोचेको चिजहरू छ म तपाईँहरूलाई जानुहुँदा पहिले सानो एउटा उदाहरण अझै दिन चाहन्छु धरानमा एकजना डक्टर हुनुहुन्छ युरोपको डक्टर लुइस भनेर हुनुहुन्थ्यो त्यति बेला जब झमकजी सानो बिमार हुँदाखेरि उहाँको बुबाले डक्टर लुइसलाई ल्याएर देखाउँदाखेरि डक्टर लुइसले छप चेक गरेर हेरिसकेपछि तिमी जीवनमा केही पनि गर्नु सक्दौन तिमीले केही गर्दैन जीवनमा तिमी सेरेब्रल पाल्सी हो यस्तो मान्छेले केही गर्दैन भनेर भनेको हुन्छ र त्यो डक्टर लुइस गइसकेपछि पछि जब झमकले किताबमा लेख्नुभएको छ कि आज डक्टर लुइस हुन्थ्यो भने उसले के भन्थ्यो होला मलाई हेरेर भनेर लेखेको छ कि साह्रै भेटिन्छ होइन सी यो चिज मैले फिल्ममा नै हालेको छु यस्तो यस्तो चिज छ कि जो चिज हो हामीले सोच्दै नसोचेको कसैले नसोचेको चिज पनि झमकजीले आज गरेर देखाउनु भयो होइन आज कमसेकम 15 जति किताब छापिसक्नु भयो विश्वमा अब म नेपालमा मदन पुरस्कार पाउनु वर्ल्ड ह्यान्डिक्याप 10 राइटरमा आउनुहुन्छ उहाँ र यस्तो यो चाहिँ किनभने उहाँको सङ्घर्ष उहाँले गर्नु छ खोज्नु गरेकोले गर्दाखेरि हुनुभएको होइन त्यसले गर्दाखेरि हाम्रो आज बच्चाहरूलाई पनि यो चिजलाई देखाउनु एकदमै आवश्यक छ कि हामीले पढ्यौँ भने लेख्यौँ भने ठुलो भएर केही न केही हुन्छ पक्कै भन्ने थाहा हुन्छ किनभने बच्चा हुँदाखेरि सानो हुँदाखेरि हामी पनि पढ्नु भने चाहिँ त धेरै अल्छी गर्थ्यौँ त्यस्तै हुन्छ क्या त त्यो र अहिले चाहिँ अब हामीले चाहिँ यो देखेर पनि यस्तो चिज लगाएर पनि बच्चाहरूलाई कन्भिन्स गर्नुपर्छ देखाउनुपर्छ किन हिजो किताब पढ भन्दा त मान्छेले पढ्नु मन गर्दैन कि कतिपय अहिले पनि धेरै हेर्नु किताब मागेर ल्याएर राखेको हुन्छ दिएको हुन्छ पढिँदैन तर फिल्म हेर्ने बित्तिकै त्यो चिज चाहिँ जीवनभर बिर्सिँदैन क्या त्यो भिजुअल चाहिँ आँखा सबकन्सियसली गएर बस्छ त्यसले गर्दाखेरि यो भिजुअल देखाउनु चाहिँ बच्चाहरूलाई एकदमै आवश्यक छ र 2 सेप्टेम्बरमा मेरो फिल्म रिलिज हुँदैछ यसमा चाहिँ तपाईँहरूले अल्छी नगरी हलमा आएर हेरिदिने होला छेउछाउका साथीभाइ सबैलाई लिएर आएर हेरिदिनुहोस् नेपाली सिनेमालाई माया गरिदिनुहोस् म सानो एउटा कुरा भन्छु कि भारतमा कतिवटा भाषा छन् त्यसमा तपाईँहरूले साउथ इन्डियामा तमिल तेलुगु कन्नड मलयालम 4 भाषा छन् 4 भाषा आज इन्डियामा फिल्ममा डोमिनेट गरिसकेका छन् उनीहरूले किनभने तेलुगु तमिल कन्नड मलयालमको एक अर्कामा भाषा कसैले बुझ्दैनन् तर सबै फिल्म सुपरहिट छन् किनभने उनीहरूको आफ्नो भाषाको फिल्म उनीहरूले एउटै छोड्दैनन् सबैले हेर्छन्
राम्रो नराम्रो केही भन्दैनन्, मलाई नराम्रो लाग्न सक्छ उसलाई त मन पर्न सक्छ भनेर उनीहरूले केही भन्दैन, प्रत्येक मान्छेले हेर्छन्। त्यसरी नै हामीले त्यो एउटा प्रेरणा लिएर हामीले हाम्रो नेपाली फिल्म सबै फिल्म हेरिदिनुहोस् र हामी यहाँदेखि धेरैभन्दा धेरै फिल्म बनाउन सक्छौँ। धन्यवाद। मुक्तिजी के भन्न चाहनुहुन्छ? यसरी नै मैले भन्न खोजेको भने यस्तो डाइरेक्टर साहब हुनुहुन्छ जसले चाहिँ यथार्थमा जुन बायोपिकहरू बनाउनु भयो योभन्दा अगाडि पनि जुन एउटा राम्रो विषयमा त्यो ह्युमन ट्राफिकिङको बारेमा जुन चलचित्र यस्तै सोचहरू उहाँले गर्नुहुन्छ र अहिले तपाईँहरूको सामुन्ने आउँदैछ जीवन काँडा कि फुल, जीवन काँडा हो कि फुल हो यसको अर्थ चाहिँ त्यो हो। तसर्थ उहाँले साँच्चै नै जीवनलाई काँडाकै रूपमा लिएर अगाडि बढेर अहिले चलचित्र बनाउनु भएको छ, तपाईँहरूलाई पस्किनु भएको छ, उहाँलाई पनि प्रेरणा दिनुहोस्। फेरि भविष्यमा यो प्रेरणा पाउनु हो भने फेरि तपाईँहरूलाई त्यस्तै अरू चलचित्र पनि दिनुहुन्छ नि त। छि भन्ने चलचित्र कहिल्यै दिने विचार उहाँको चाहिँ मैले देखेको छुइनँ। म यति नै भने प्रेरणा दिनुहोस्, हेरिदिनुहोस्, आइदिनुहोस्। धन्यवाद, धेरै धेरै धन्यवाद है टिम जीवन काँडा कि फुलका सबै सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। अति नै मलाई पनि एकदम इन्भल्भ भयो क्या, म पनि अब इन्भल्भ भएर है र फर्स्ट थिङ आई थिङ्क अब अहिले गएर म फर्स्ट थिङ चाहिँ युट्युबमा झमक घिमिरे टाइप गरेर म अझ है मलाई क्युरियोसिटी भयो नि त, किनभने चर्चामा आयो है उहाँको कुरा। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि हाम्रा कलाकारहरूलाई सपोर्ट गर्नका निम्ति तपाईँहरूले जुन यो डेट छ 2 सेप्टेम्बर, यस 2 सेप्टेम्बरमा हलमा गएर तपाईँहरूले चलचित्र हेरिदिनुहोस्, किनभने हाम्रो कलाकारहरूले यदि केही चाहिन्छ भने त्यो चाहिँ एन्करेजमेन्ट हो, प्रोत्साहन हो, त्यो चाहिँ इम्पोर्टेन्ट हो है। अनि थ्याङ्क यू सो मच है र तपाईँहरूले समय दिनुभयो है, एन्ड थ्याङ्क यू सो मच सबैजनालाई, थ्याङ्क यू सो मच म्याम। सहयोगी आशिष गुरुङको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि र अन्य खबरको लागि तपाईँले लगइन गर्नुहोस् www.thesikkimchronicle.com मा। धन्यवाद।